छोरा प्रेसियस सन जस्तै परमेश्वरले उहाँलाई आज्ञा गर्नुभयो। उहाँले बुढेसकालमा जन्माएको प्रतिज्ञाको छोरा, असाध्यै माया गएको छोरा, प्रेसियस छोरालाई मरियाको डाँडामा बलिदान दिनको निम्ति अब्राहम त्यहाँ गएको कुरा हामी पाउँदछौँ। अनि अब्राहमको जीवनमा हामी अगाडि पनि हेर्छौँ भने उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदसम्म हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो, होइन, तेरो जाति तेरो कुटुम्बलाई छोडेर जुन देश जुन ठाउँ म तँलाई देखाउँछु त्यो त्यहाँ जा। उसले आफ्नो ठाउँ आफ्नो जग्गा जातिलाई त्यहाँ सेक्रिफाइस गरेर परमेश्वरले देखाउनु भएको ठाउँमा जग्गामा अब्राहम गएको कुरा हामी पाउँदछौँ। अनि बुढेसकालमा उहाँले जन्माएको छोरालाई परमेश्वरको निम्ति बलिदान गर्नको निम्ति अब्राहम त्यहाँ गइरहेको छ। त्यहाँ सेक्रिफाइस अब्राहमको आराधनामा एउटा बलिदानका कुराहरू हामी पाउँदछौँ। अनि आज जब हामीले परमेश्वर प्रभु येशू ख्रिस्टले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई बुझ्यौँ, हामीले महसुस गर्यौँ। आज हामीले कतिजनाले परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको बलिदानलाई हामीले बुझेका छौँ। कतिजनाले आज परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको बलिदानलाई हामीले हाम्रो हृदयभित्र महसुस गरेका छौँ। मैले तपाईँलाई भन्दै थिएँ, जब जुन दिन मैले परमेश्वरले मेरो निम्ति गर्नुभएको बलिदानलाई मैले बुझेँ, मैले महसुस गरेँ, म परमेश्वरको निम्ति केही गर्न चाहन्छु भन्ने एउटा हृदयभित्रको आकाङ्क्षा ममा आयो। अनि मैले परमेश्वरको निम्ति ती आराधनाहरू गरेँ भन्ने कुराहरू मैले तपाईँहरूलाई बताइरहेको थिएँ। आज कतिजनाले परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई हामीले बुझेका छौँ, महसुस गरेका छौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति के चाहिँ गर्नु भएन, उहाँले सब थोक गर्नुभयो। आज तपाईँ र मेरो निम्ति उहाँ हेरित हुनुभयो, उहाँ थुकाई कुटाई निन्दित हुनुभयो। उहाँले 39 कोडा तपाईँ र मेरो निम्ति खानुभयो। जब कोडा परमेश्वरको शरीरमा लगाउनु भयो, त्यो कोडाको प्रत्येक झट्कामा उहाँको शरीरको चोक्टा चोक्टा मासुहरू निस्किएको थियो। परमेश्वर प्रभु येशू ख्रिस्टले त्यो कुराका चोटहरू किन सहनुभयो? तपाईँ र मेरो निम्ति सहनुभयो। उहाँको शरीरबाट सम्पूर्ण मासुहरू निस्केका थिए। उहाँले आफ्नो शिरमा काँडाको मुकुट पाइरहनु भयो। आज हाम्रो टाउकोमा सानो डन्डी फोर्मेसन हामीलाई कति दुख्छ, तर परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो काँडाको मुकुट पनि पाइरहनु भयो। उहाँले त्यो बलिदान गर्नुभयो, त्यो सेक्रिफाइस गर्नुभयो। रातभरि त्यो सम्पूर्ण धारणाहरूलाई सहेर भोलिपल्ट परमेश्वर प्रभु येशू ख्रिस्टलाई गरौँ भारी क्रुस बोकाएर गलगताको पहाडमा लगिएको छ। त्यो एकदमै गरौँ काठलाई अझै गरौँ बनाउनको निम्ति उनीहरूले त्यो काठलाई पानीमा भिजाएको थियो, अझै गरौँ बनाएको थियो। अनि त्यो गरौँ क्रुसलाई परमेश्वर प्रभु येशू ख्रिस्टले किन बोक्नुभयो? केही कुरालाई हामीले बुझेका छौँ, केही कुरालाई हामीले महसुस गरेका छौँ। यी सम्पूर्ण यो क्रुसको यात्रामा त्यो भारी क्रुसलाई परमेश्वर प्रभु येशू ख्रिस्टले बोकेर जब उहाँ गलगताको पहाडमा पुग्नुभयो, जहाँ अब्राहमले इजाकलाई बलिदान गर्नको निम्ति मरियाको डाँडामा लगेको थियो, त्यही डाँडामा परमेश्वर पुग्नुभयो। परमेश्वर प्रभु येशू ख्रिस्ट जुन दिन जुन ठाउँमा इजाकलाई बलिदान गर्न पर्ने थियो, त्यही दिन त्यही ठाउँमा परमेश्वर प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। त्यो दर्दपूर्ण अवस्थामा त्यो डाँडामा लगेर परमेश्वर प्रभु येशू ख्रिस्टको हात र पाउहरूमा लामा लामा काँटीहरू ठोकिएको छ। उहाँलाई क्रुसमा चढाएर कोखामा भाला रोपिएको छ। परमेश्वर प्रभु येशू ख्रिस्टले यी सबै कुराहरू उहाँको निम्ति होइन, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो निम्ति, केवल तपाईँ र मेरो निम्ति परमेश्वर प्रभु येशू ख्रिस्टले यो सेक्रिफाइस गर्नुभएको कुराहरू छ। जब हामीले परमेश्वर प्रभु येशू ख्रिस्टको यो सेक्रिफाइसलाई, यो बलिदानलाई बुझ्यौँ, महसुस गर्यौँ, जब परमेश्वर प्रभु येशू ख्रिस्टलाई हामीले उद्धारकर्ता मुक्तिदाता भने हामीले ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ, अनि येशूको पछाडि हिँड्ने हामीले निश्चय गर्यौँ, निर्णय गर्यौँ, त्यो दिनदेखि लिएर आजको दिनसम्म
हामीले परमेश्वरको निम्ति कस्तो सेक्रिफाइस गरेका छौँ या गरेका छैनौँ, यसको प्रति उत्तर आज तपाईँ र मेरो हृदयमा छ, तपाईँ र मेरो मनमा छ। परमेश्वरको निम्ति हामीले के सेक्रिफाइस गरेका छौँ, के बलिदान गरेका छौँ। अब्राहमले त परमेश्वरको निम्ति आफ्ना बुढेसकालमा जन्माएका छोरा, प्रतिज्ञाको छोरा, असाध्यै माया गरेको छोरा, प्रेसियस सनलाई, बहुमूल्य छोरालाई परमेश्वरको निम्ति मारियाको डाँडामा बलिदान गर्नको निम्ति लगेको कुरा हामी पाउँदछौँ। प्रिय दुःखको कुरा है, आज दुःखको कुरा वर्तमान मण्डलीहरू ध्यान दिएर हामी कुरालाई बुझ्नेछौँ। आजका वर्तमान मण्डलीहरू संसारको प्रभावमा, संसारको बहवाईमा आज मण्डली सेवा, संगति, प्रार्थना, उपवासलाई इत्यादि कुराहरूलाई आज सेक्रिफाइस गरिरहेको छ, उल्टा भइरहेको छ। संसारको प्रभावमा, संसारको बहाउमा आज वर्तमान मण्डलीहरूले, आज वर्तमान विश्वासीहरूले मण्डलीलाई, सेवा, संगतिलाई, प्रार्थनालाई, फास्टिङ प्रेयरलाई सेक्रिफाइस गरिदिएको छ। दुःखको कुरा आज हामी यो कुरा पाउँदछौँ। तर प्रियहरू, आज समय आएको छ, संसारको प्रभावमा, संसारको बहाउमा आज परमेश्वरले दिनुभएको कुरालाई सेक्रिफाइस गर्ने होइन, तर आज परमेश्वरले गर्नुभएको बलिदानको निम्ति परमेश्वरलाई हामीले हाम्रो जीवनमा महसुस गरेको कारण आज हामीले संसारका कुराहरूलाई सेक्रिफाइस गरेर हामी परमेश्वरका आउने दिन समय आएको छ। अब्राहमले त आफ्नो बहुमूल्य छोरालाई पनि परमेश्वरको निम्ति सेक्रिफाइस गरेको छ। आज सेवा संगतिमा जान बाधा दिने कुराहरू जस्तै प्रेसियस, बहुमूल्य किन नहोस्, त्यसलाई हामीले सेक्रिफाइस गर्ने समय आएको छ। प्रियहरू, आज सेवा संगतिमा जान, सेवा संगतिमा आउन, आज हामी सेवा संगतिमा जान, सेवा संगतिमा आउन आज हाम्रो अगाडि धेरै बाधाहरू हुन्छ, धेरै अल्झनहरू हुन्छ। तर प्रियहरू, त्यो अल्झन, त्यो बाधाहरू हाम्रो अगाडि जस्तै प्रेसियस किन नहोस्, जस्तै महत्त्वपूर्ण किन नहोस्, आज परमेश्वरको सेवा संगतिमा जानको निम्ति हामीले त्यो कुराहरूलाई सेक्रिफाइस गर्ने समय आएको छ। त्यो समय आएको छ। आज हामीले त्यो सेक्रिफाइस हामीले गर्नुपर्छ। प्रियहरू, हामीलाई भुलाउने, भ्रमाउने कुराहरूलाई, वर्ल्ड एन्टरटेनमेन्टका कुराहरूलाई, संसारिक मोज मस्तीका कुराहरूलाई, आलस्यका कुराहरूलाई आज हामीले सेक्रिफाइस गर्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभयो भने आज हामीले परमेश्वरको निम्ति, सेवा संगतिको निम्ति आज हामीले त्यो वर्ल्डली कुराहरूलाई, संसारिक क्षणिक कुराहरूलाई आज हामीले बलिदान दिएर हामी परमेश्वर कहाँ हामी आउन सक्दैनौँ भने प्रियहरू, वी आर ग्रेट लुजर। त्यहाँ हामी हारिरहेको हुन्छौँ, हाम्रो हार भइरहेको हुन्छ। अनि हाम्रो जीवन चाहिँ एउटा उद्धारको बाटोमा होइन, एउटा सुधारको बाटोमा होइन, तर आज हामी एउटा भयानक आउने त्यो दिनको खतरातिर हामी बढिरहेका हुन्छौँ। हाम्रो ठुलो परिस्थितिलाई हामीले हाम्रो जीवनमा निम्ताइरहेका हुन्छौँ। अनि आज हामीले परमेश्वरको निम्ति आज हामीले सेक्रिफाइस गर्नुपर्छ। संसारको प्रभावमा, संसारको बहाउमा ईश्वरीय कुराहरूलाई त्यागेर हामी संसारसँग मिल्न जानु हुँदैन, संसारसँग हामी भुलिन जानु हुँदैन, संसारको मोज मस्तीमा, त्यो क्षणिक आनन्दमा हामी अल्मलिनु हुँदैन। प्रियहरू, अब त्यो कुरालाई सेक्रिफाइस गरेर हामी ईश्वरीय कुरा बनाउनुपर्छ। मण्डली सेवा संगतिमा भेला हुन पर्छ। प्रियहरू, वचनमा, प्रार्थनामा, फास्टिङ प्रेयरमा आज हामी अगाडि बढ्नुपर्छ। हामी आइतबार, सन्डे, हामी धेरै आइतबार हामी स्किप गर्छौँ। अनि आफैलाई पनि हामीले किन सन्डे सर्भिसलाई हामी स्किप गऱ्यौँ, हामी चर्चमा किन गएन, हामी सङ्गतिमा किन भएन भने आफैलाई हामी सोध्छौँ भने आफैलाई अनसेटिस्फाइड हुने एन्सरहरू हामी पाउँछौँ। साधारण कुराहरूले, क्षणिक कुराहरूले आज परमेश्वरको जिउँदो आराधना गर्नको निम्ति, परमेश्वरको जनहरूसँग मिलेर एकै मन एकै हृदय भएर परमेश्वरको उपासना गर्नदेखि आज रोकिरहेको हुन्छ। आइतबार बाइबलमा हामी हेर्छौँ भने उत्पत्ति 2:3 पदले भन्दछ, अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र
त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट यसै दिन उहाँले विश्राम लिनुभयो। वाइ सन्डे, आइतबार किन सन्डे, आइतबारको दिनलाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन। हामी चर्चमा हामी किन आइतबार सन्डे आउँछौँ भन्दाखेरि परमेश्वरले आशिष दिनुभएको दिन, अनि त्यो दिनमा हामीले पनि आशिष पाउनको निम्ति हामी आशिषित भएर गएर आफ्नो ठाउँमा आफ्नो जग्गामा एउटा आशिषको स्रोत बन्नको निम्ति हामी आइतबार चर्च आउँछौँ। आइतबार कति विशेष छ तपाईँ र मेरो निम्ति। आज कतिजना मान्छेले यस्ता यस्ता सङ्कल्प गरेको छ, म मेरो लाइफ टाइम जिन्दगीमा म कहिले पनि सन्डे मिस गर्दिनँ। त्यो उत्कट इच्छा चाहना बोकेर, त्यो तृष्णा बोकेर आज मानिसहरू जिएको छ। कति मान्छे छ आइतबार नजाँदा प्रेरो, आज जति कुराले त्यो आइतबार सेवा सङ्गतिमा जानदेखि रोक्ने कुरा यदि त्यो बहुमूल्य किन नहोस्। अब्राहमले आफ्नो छोरा इजाकलाई परमेश्वरको निम्ति बलिदान गरे जस्तै आज हामीलाई परमेश्वरको सङ्गतिमा जान रोक्ने त्यो जस्तै ठुलो प्रिसियस किन नहोस्, त्यो बाउ आमा छोराछोरी किन नहोस्, त्यसलाई हामीले सेक्रिफाइस गरेर हामी परमेश्वरको वेदीमा जिउँदो उपासना दिनको निम्ति आइतबारको दिन परमेश्वरले दिनुभएको आशिषलाई हाम्रो जीवनमा रिसिभ गर्नको निम्ति, प्राप्त गर्नको निम्ति हामी आउनुपर्छ। अनि त्यो दिनलाई परमेश्वरले पवित्र तुल्याउनु भएको छ। होली डे, एउटा पवित्र दिन परमेश्वरले बनाउनु भएको छ। अनि परमेश्वरले पवित्र तुल्याउनु भएको दिनमा त्यो पवित्रतामा हामी पनि समावेश हुनको निम्ति फड्कन दिन भन्ने व्यक्तिहरूको निम्ति परमेश्वरको दिन, परमेश्वरले आशिष दिनुभएको दिन, परमेश्वरले पवित्र तुल्याउनु भएको दिन बहुमूल्य हो, प्रिसियस सन्डे हो। त्यसले गर्दाखेरि सुस्त्रदानगर क्रिस्चियन चर्च आज हामीले कान खोलेर हामीले सुन्नुपर्छ। परमेश्वरले आशिष दिनुभएको दिनलाई, परमेश्वरले पवित्र तुल्याउनु भएको दिनलाई हामीले कसरी लिइरहेका छौँ, हामीले कसरी लिइरहेका छौँ। आज तपाईँहरू मेरो निम्ति यो प्रश्न छ। मानिलिनुहोस् सोमबारदेखि शनिबारसम्म हामी आफ्नो आफ्नो कार्यक्षेत्रमा हुन्छौँ। हाम्रो आफ्नो आफ्नो कार्यले, आफ्नो विभिन्न समस्याले, पारिवारिक परिस्थिति, शारीरिक, फाइनेन्सियल, जबको विभिन्न थोकले हप्ताभरि हामीलाई विभिन्न थकावटहरू आउँछ। हामी रेस्टलेस भएको हुन्छौँ, हामीलाई धेरै तनावहरू आएको हुन्छ, फिजिकल्ली हामी लाचार हुन्छौँ है, हामी स्पिरिचुअल्ली पनि हामी थाकेका हुन्छौँ, अनि मेन्टली पनि आज हामी थाकेका हुन्छौँ। तर जब हामी सन्डे, परमेश्वरले आशिष दिनुभएको दिन, परमेश्वरले पवित्र तुल्याउनु भएको दिन, परमेश्वरको पवित्र भावना, एउटा तृष्णा, एउटा उत्कट चाहना लिएर आउँछ भने त्यो दिन परमेश्वरले फेरि पनि हामीलाई रिफिल गर्नुहुन्छ, नयाँ गरी भर्नुहुन्छ। परमेश्वरले त्यो दिन फेरि पनि हामीलाई रिन्यू गर्नुहुन्छ। 6 दिनसम्म हाम्रो थकावट, तनाव, विभिन्न कुराहरूमा हाम्रो जीवन टक्रा टुक्रै भत्ताभुङ्गे भएको जीवनलाई फेरि पनि परमेश्वरले उहाँको सुन्दरतामा भर्नुहुन्छ। अनि त्यो दिन परमेश्वरले फेरि पनि हामीलाई रेस्टोर गर्नुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ, अघिको जस्तै परमेश्वरले हामीलाई बनाउनुहुन्छ। अनि हामी कति समय हामी स्कुटीहरू, गाडीहरू, बाइकहरू सर्भिसिङ गर्छौँ होइन। त्यो सर्भिसिङ नगरी कुदायो भने त्यसको आवाज हुन्छ, काडाकुडुम बज्छ, चलाउनु मजा आउँदैन, स्मुथ राइड हुँदैन, विभिन्न कुराहरू हामी त्यहाँ हुन्छ। तर सर्भिसिङ गरेर लान्छौँ, मोबिल फेरेर लान्छौँ, त्यो आनन्द हुन्छ है। त्यो गाडी कुदाउनु, सर्भिसिङ गरिसकेर कुदाउनु कति मजा आउँछ। हामी आइतबारको दिन, परमेश्वरले आशिष दिनुभएको दिन, परमेश्वरले पवित्र दिन तुल्याउनु भएको दिन हामी परमेश्वरको भवनमा आउँछ भने हाम्रो त्यो थोत्रे भएका जीवनहरू, हाम्रो भत्केका जीवनहरू, हाम्रो थाकेको जीवनलाई परमेश्वरले पवित्र आत्माको शक्तिमा त्यसलाई सर्भिसिङ गर्नुहुन्छ। अनि जब यहाँबाट हामी जान्छौँ, हाम्रो लाइफलाई, हाम्रो मेन्टालिटीलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो बोली वचनलाई हामीले स्मुथ, एउटा पवित्र, एउटा सच्चा हामीले पाइरहेको हुन्छौँ। आमेन। परमेश्वरले आइतबारको दिन आशिष दिनुभएको छ। हामी जब परमेश्वरको भवनमा आउँछौँ, परमेश्वरले हामीलाई रिफिल गर्नुहुन्छ, परमेश्वरले हामीलाई रिन्यू गर्नुहुन्छ, परमेश्वरले हामीलाई रेस्टोर गर्नुहुन्छ, परमेश्वरले हामीलाई फेरि पनि सर्भिसिङ गर्नुहुन्छ। जब हामी रिफिल हुन्छौँ, जब हामी रिन्यू हुन्छौँ, जब हामी रेस्टोर हुन्छौँ, जब हाम्रो लाइफ फेरि पनि रिसर्भिसिङ हुन्छ, तब हामी यहाँबाट जान्छौँ,
फेरि पनि हाम्रो सोमबारदेखि शनिबारसम्मको हाम्रो दिन प्रतिदिनको कार्यहरू सुरु हुन्छ अनि हामी त्यो कार्य क्षेत्रमा परमेश्वरले चाहनुभएका आराधक भएर आराधना दिन हामी सफल बन्न सक्छौँ। आमेन। यहाँ हामी रिफिल, रिन्यू, रेस्टोर भएर सर्भिस भएर हामी जान्छौँ अनि परमेश्वरले जुन ठाउँमा हामीलाई राख्नु भएको छ, जुन कार्य क्षेत्र परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो कार्य क्षेत्रमा परमेश्वरले चाहनुभएको साँचो आराधक भएर हामी आत्मा अनि सत्यतामा हामी आराधना गरेका हुन्छौँ। मैले अगाडिबाट भन्दैछु, आराधना चार दिवारमा सीमित रहने कुरा होइन। योभन्दा ठुलो आराधनाले आज हामीलाई बाहिर पर्खिरहेको छ। त्यहाँ हामीले परमेश्वरको साँचो आराधना गर्न परेको छ। त्यो आराधनाले संसारलाई प्रभाव पार्छ, त्यो आराधनाले संसारलाई जित्छ। अनि त्यो ठाउँमा हामीलाई एउटा स्पिरिचुअल एनर्जीमा, स्पिरिचुअल एनोइटिङमा आराधना गर्नको निम्ति सन्डे परमेश्वरले हामीलाई रिफिल गर्नुहुन्छ, सन्डे परमेश्वरले हामीलाई रिन्यू गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ, हामीलाई रिसर्भिस गर्नुहुन्छ। सन्डे किन इम्पोर्टेन्ट छ? आज यो सङ्कल्प हामीले बोक्नुपर्छ, प्रभुसँग माग्नुपर्छ, प्रभु मेरो लाइफमा मैले कुनै पनि सन्डे चाहिँ मिस गर्न नपरोस्। तर आज प्रेरो संसारको प्रभावले, संसारको बहाउले यो आशिष दिनुभएको आइतबारलाई, परमेश्वरले पवित्र तुल्याउनेको दिनलाई सहजै लुटेर लगेको छ। भुँडी दुख्छ, हामी चर्च आउँदैनौँ, टाउको दुख्छ, हामी चर्च आउँदैनौँ। सानो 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 कुराले आज परमेश्वरको यति ठुलो भयङ्कर आशिषलाई रोकिरहेको हुन्छ। टाउको दुख्छ, चर्च जाने आउने इच्छा राख्नुहोस्, बाटोमा आउँदा आउँदा टाउको दुख्नु जाति हुन्छ। परमेश्वरमा शक्ति छ होइन, परमेश्वर मिराकल गर्ने परमेश्वर हुन्छ। प्रियरो आज दुःख, कष्ट, सङ्घर्षले आज हामीलाई परमेश्वर कहाँ आउन रोकिरहेको छ भने त्यो समाधान होइन। प्रियरो त्यो दुःख, कष्ट, सङ्घर्ष, त्यो समस्यामा हामी जडिँदै गडिँदै हामी नष्ट हुन पुग्छौँ। प्रियरो तर त्यो दुःख, कष्ट, सङ्घर्षलाई हामी पार गरेर हामी परमेश्वर कहाँ आउँछौँ भने फर्केर जाँदा त्यो दुःख, कष्ट, सङ्घर्ष तपाईँ र मेरो जीवनबाट सुइकुचा ठोकिसकेको हुन्छ, हामीदेखि दूर भइसकेको हुन्छ। प्रियरो आज दुःखले, समस्याले घरमा बस्नु, सङ्गतिदेखि तोडिनु त्यो समाधान होइन। प्रियरो समाधान त्यति बेला हुन्छ त्यो दुःखलाई विजय गरेर, पार गरेर परमेश्वरको भवनमा आएर परमेश्वरको जनहरूसँग एकै मन, एकै हृदय भएर आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्नु। आज परमेश्वरले आइतबारको दिनलाई आज आशिषित दिन तुल्याउनु भएको छ। अनि अब्राहमको आराधनामा पहिलो कुरा हामी पाउँछौँ सेक्रिफाइस, बलिदान। आज तपाईँको आराधनामा त्यो सेक्रिफाइस, त्यो बलिदान हुन पर्छ। अब्राहमले त आफ्नो पुत्रलाई, बुढेसकालमा जन्माएको छोरालाई, प्रतिज्ञाको पुत्रलाई, असाध्यै माया गरेको छोरालाई परमेश्वरको निम्ति बलिदान गर्नुभएको छ। आज परमेश्वरको निम्ति तपाईँ र मेरो अगाडि त्यो प्रिसियस कुराहरूलाई हामीले बलिदान गरेर परमेश्वरको आराधना गर्ने छोराछोरी बनिनुपर्छ। नम्बर 1 कुरा। अनि नम्बर 2 कुरा, अब्राहमको आराधनामा आज्ञाकारिता हामी पाउँछौँ। पहिलो कुरा, परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो, तेरो छोरालाई लगेर मारियाको डाँडामा बलिदान गर। कस्तो भयो होला एउटा बाउ गरिदिए, यहाँ बाउहरू हुनुहुन्छ होइन, एक हप्ताको लागि तिम्रो छोरालाई लगेर जान्छु नि, अर्को हप्ता फर्काइदिन्छु भन्दा त हुन्छ होइन। उसले त अब त्यहाँ ज्यानै दिनुपर्छ, प्राणै दिनुपर्छ, आफ्नो छोरालाई छुरी हान्नुपर्छ, रगत बहाउनुपर्छ आफ्नो छोराको। परमेश्वरले आज्ञा गर्नुभयो। अब्राहमले त्यति नै गर्नु भएन, त्यो अनाज्ञाकारी हुन भएन। परमेश्वरको आज्ञालाई सिरोपर गरेर आफ्नो छोरालाई मारियाको डाँडामा लगेर त्यो वेदीमाथि चढाएर उसले बाँधेर छुरी प्रहार गर्न लाग्नु भएको हुन्छ। परमेश्वरले रोक्नु भएको कुरा हामी त्यहाँ पाउँछौँ। परमेश्वर प्रति अब्राहमलाई हामीले आज्ञाकारी भएको कुरा पाउँछौँ। अब्राहमको आराधनामा आज्ञाकारिता हामी त्यहाँ पाउँछौँ। अब्राहमको पहिलो त्यहाँ बुलहटमा पनि हामी हेर्छौँ भने अब्राहमलाई अब्राहम परमेश्वरप्रति आज्ञाकारी हुनुभएको छ। त्यो ठाउँमा जानुभएको छ। उसले सबै कुरालाई त्यागेर छोडेर आज्ञालाई पालन गरेको अब्राहम त्यहाँ गएको कुरा हामी पाउँदछौँ। अब अब्राहम परमेश्वरप्रति आज्ञाकारी थियो भने आजको दिनको हामी मण्डलीहरू, हामी आराधकहरू, हामी परमेश्वरप्रति कति आज्ञाकारी हुनुपर्छ।
जबसम्म हामी परमेश्वरप्रति हामी आज्ञाकारी हुँदैनौँ, तपाईँ र मैले यस ठाउँमा आएर हामीले गरेको आराधनाहरू, गाएको भजन गीतहरू ती सबै एउटा झ्याली मात्र हो, एउटा थोत्रे बजाएको जस्तो मात्र हो। आज मण्डली विश्वासी हामी पहिलो कुरो हामी परमेश्वरप्रति हामी आज्ञाकारी हुनुपर्छ, परमेश्वरप्रति हामी आज्ञाकारी हुनुपर्छ। संगतिको जीवनमा, प्रार्थनाको जीवनमा, वचनको जीवनमा जब हामी परमेश्वरप्रति हामी आज्ञाकारी हुन्छौँ, संगतिको जीवनमा, प्रार्थनाको जीवन, वचनको जीवन हामी आज्ञाकारी रहेको हुन्छौँ। नत्र भने हामी आफैले आफैलाई धोका दिइरहेको हुन्छौँ, आफैले आफैलाई धोका दिइरहेको हुन्छौँ। प्रियो, आफैलाई धोका दिने मान्छे सबैभन्दा मूर्ख मान्छे, सबैभन्दा लुजर मान्छे हो आफैलाई धोका दिने मान्छे। हामी आफैले आफैलाई हामी धोका दिनु हुँदैन। पहिलो कुरो हामी परमेश्वरप्रति हामी आज्ञाकारी हुनुपर्छ। अनि दोस्रो कुरो सेवा संगतिमा हामी आज्ञाकारी हुनुपर्छ। यो सेवा संगति कुनै पनि मिनिस्टरले, कुनै पनि पोर्टफुली मान्छेले बनाएको होइन। प्रियहरू, जुन सेवा संगतिमा हामी भेला भएका छौँ, यो चाहिँ परमेश्वरले दिनुभएको। पहिलो कोरिन्थीको किताब 1:9-10 पदलाई हामी हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ हामी चाहिँ परमेश्वर पिताबाट पुत्र येशू ख्रीष्टको संगतिमा बोलाएका रहौँ। द्याट मिन्स आज हाम्रो मण्डलीमा परमेश्वरले दिनुभएको हरेक संगति आज मण्डलीको अगुवाजन गुरुजनले दिएको होइन। यो संगति चाहिँ परमेश्वरले दिनुभएको हो, परमेश्वरको संगति हो। अनि यो संगतिमा तपाईँ र म आज्ञाकारी हुनुपर्छ। जबसम्म हामी आज्ञाकारी हुँदैनौँ संगतिहरूमा, फेरि हामीले परमेश्वरलाई आत्माले सत्यतामा आराधना गर्नु हुँदैन, परमेश्वरको साँचो आराधक हामी बनेका हुँदैनौँ। प्रियहरू, अनि दोस्रो कुरो है हामी सेवा संगतिमा हामी आज्ञाकारी हुनुपर्छ, मण्डलीप्रति हामी आज्ञाकारी हुन्छ। अनि परमेश्वरलाई दिनपर्ने भेटी, दशांश, मुष्टि दानहरूप्रति, परमेश्वरले माग्नुभएका कुराहरूप्रति हामी आज्ञाकारी हुनुपर्छ। प्रियहरू, परमेश्वरलाई दिने कुराहरू, परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, हामीले चाहेको भन्दा प्रशस्त पर्याप्त थोकहरू दिनुभएको छ। परमेश्वरले हामीलाई तृप्त हामीलाई गर्नुभएको छ। तृप्त मतलब हामीलाई पुगेर खाएर पनि त्यो उब्रिने कुराहरू, तृप्त गर्ने कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ भने आज परमेश्वरले जो कुरा उहाँले माग्नु भएको छ, जो कुरा परमेश्वरले हामीबाट चाहनु भएको छ, त्यो कुरा पनि हामीले परमेश्वरलाई दिनुपर्छ हैन। परमेश्वरले हामी बाइबल पढेका छौँ, बाइबल नै वचन नै परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरलाई हामीले दिने कुराहरू परमेश्वरले माग्नु भएको छ, हामीलाई लुट्नको निम्ति, हामीलाई गरिब तुल्याउनको निम्ति होइन। तर आज तपाईँ र मेरो आज्ञाकारितालाई उहाँले हेर्नको निम्ति परमेश्वरले माग्नु भएको हो। हामी जति परमेश्वरलाई दिन्छौँ त्यो परमेश्वरले लगेर हामीलाई त्यो घटी कमीमा पार्नुहुन्न। जति हामीले दिन्छौँ त्योभन्दा 100 गुणा 60 गुणा थपेर परमेश्वरले हामीलाई ब्लेस गर्नुहुन्छ। आज हामी संसारमा दिनु, संसारमा खर्च गर्नु भनेको यसरी गर्नु हो, तर परमेश्वरलाई दिनुभएको माथि फ्याँक्नु हो। माथि तपाईँले जे कुरामा फ्याँक्नुहुन्छ त्यो तपाईँ कहाँ फर्केर आउँछ। अनि परमेश्वरले तपाईँ र मेरो आज्ञाकारितालाई हेर्नको निम्ति उहाँले दशांश, भेटी, यी सबै कुराहरू माग्नु भएको हो। के आज यो कुरामा हामी आज्ञाकारी छौँ? यो कुरामा हामी आज्ञाकारी भएका छौँ? यसको उत्तर हामी आफैलाई थाहा छ। यदि आज्ञाकारी भएका छैन भने प्रियहरू, आज परमेश्वरले को वचन सुन्दै गर्दा हामी परमेश्वर कहाँ फर्केर परमेश्वरलाई भन्नुपर्छ, प्रभु म आज्ञाकारी हुन्छु। तपाईँले मलाई माग्नु भएको, मेरो आज्ञाकारितालाई हेर्नको निम्ति तपाईँले मलाई माग्नु भएको कुराहरू म दिनको निम्ति तयार छु होइन। हामीले परमेश्वरलाई जब दिन्छौँ त्यो माथि फ्याँक्नु हो होइन, त्यो हामीमा फेरि फर्केर आउँछ। जब हामीमा फर्केर आउँछ आशिष गन छक्कै पर्नेछ। त्यो आशिषलाई हामी गनेर गर्ने सक्दैनौँ। होइन, परमेश्वरले दिने भने। दोस्रो कुरा मैले तपाईँलाई भन्छु, पहिलो कुरा हामी परमेश्वरसँग संगति, प्रार्थना, वचनमा हामी हुनुपर्छ। दोस्रो कुरो संगतिमा भेटी, दशांश, पुष्टिदान अनि चर्चमा परमेश्वरले दिनुभएको एक्टिभिटिजहरूमा आज हामी आज्ञाकारी हुनुपर्छ। अपराह्नको आराधनामा हामीले आज्ञाकारिता हामी पाउँछौँ। तपाईँ र मेरो आराधनामा आज्ञाकारिता 100% हुनुपर्छ।
यदि यो आज्ञाकारिता छैन भने हामी खाली टिन हो, खाली टिन हो। सिधै भन्दैछु, खाली टिन हो। त्यो बजाउँदा बजाउँदा कुनै दिन छेड पर्छ, सक्यो, खिया पर्छ, त्यति। अनि तेस्रो कुरो आज्ञाकारिता। आज्ञाकारिता नम्बर 1 परमेश्वरप्रति, दोस्रो कुरो मण्डलीप्रति, तेस्रो कुरो परमेश्वरको गुरुजनहरूप्रति हामी आज्ञाकारी हुनुपर्छ। हामी मानिसले इलेक्ट गरेर, मानिसले सेलेक्ट गरेर यो औदामा, यो जग्गामा हामी बसेको होइनौँ। परमेश्वरको ब्लावटलाई, परमेश्वरको डिभाइन एनोइन्टिङलाई, हाम्रो लाइफको, हाम्रो प्राइम टाइमलाई अनि हाम्रो जीवनमा भएको हरेक कुरालाई सेक्रिफाइस गरेर परमेश्वरको सेवकाईमा परमेश्वरको एउटा दास भएर हामी यहाँ बसेको हुन्छौँ। चाहे त्यो जोगै होस्, ठुलो होस्, सानो होस्, जोसुकै होस्, तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ परमेश्वरको अगुवाजनहरूप्रति, गुरुजनहरूप्रति हामी आज्ञाकारी हुनुपर्छ। यदि हामी परमेश्वरको आराधक हुन चाहन्छौँ, परमेश्वरले खोजेको साँचो आराधक हुन चाहन्छौँ, आत्मनिष्ठतामा परमेश्वरलाई पुज्ने अनि परमेश्वरको घनिष्ठतामा हामी जोडिन चाहन्छौँ भने परमेश्वरको वचनले आज मण्डली तपाईँलाई मलाई यही सिकाउँछ, हामी परमेश्वरको अभिषेक जनहरूप्रति हामी आज्ञाकारी हुनुपर्छ। है, मैले यो परमेश्वरको अभिषेक जनहरूको बारेमा धेरै अगाडि धेरै प्रचार गरेको थिएँ होइन। हामी यो कुराहरू हामी पाउँछौँ। अब्राहमको आराधनामा पहिलो सेक्रिफाइस थियो, दोस्रो कुरो आज्ञाकारिता थियो, अनि तेस्रो कुरो विश्वास योग्यता। है, विश्वास योग्यता अब्राहमलाई बाइबलले बताउँछ विश्वासको पिता भनेर। है, विश्वासको पिता भनेर परमेश्वरले अब्राहमलाई तेरो ठाउँ, जग्गा, जाति, तेरो कुटुम्बलाई छोडेर त्यहाँ जा, दायाँ बायाँ काम लाग्यो, जहाँ जानुभएको थियो त्यहाँ जानुभयो, विश्वासयोग्य ठहरिनु भयो। होइन, तेरो छोरालाई लगेर मरियाको डाँडामा लगेर तैँले बलिदान चढा, त्यहाँ अब्राहमले छलछाम गरेको छैन, छोराको साटोमा कुरा लगेको छैन, त्यहाँ कुनै कुरा छैन, जसलाई भनेको थियो त्यसलाई लगेर ल्याएको छ। परमेश्वरको दृष्टिमा परमेश्वरको आवाजलाई सुनेर अब्राहम विश्वासयोग्य ठहरिएको छ, विश्वासयोग्य ठहरिएको छ। आज प्रियहरू, तपाईँ र मलाई परमेश्वरले जुन कार्यहरू दिनुभएको छ, जुन कार्य क्षेत्रमा हामीलाई राख्नु भएको छ, त्यो ठाउँमा तपाईँ र म पनि परमेश्वरको महिमाको निम्ति, परमेश्वरलाई साँचो आराधना दिनको निम्ति हामी विश्वासयोग्य ठहरिनु पर्छ। जुन जुन क्षेत्रमा जहाँ जहाँ परमेश्वरले हामीलाई राख्नु भएको छ, त्यो क्षेत्रमा, त्यो जग्गाहरूमा कि हामी विश्वास योग्यता साथ हामी जिरहेका छौँ, विश्वास योग्य हामी भएका छौँ। फेरि हामी दिन प्रतिदिनको जीवनमा पल पलमा परमेश्वरको विश्वास योग्य छोरा छोरी हामी बन्न सिक्न पर्छ। प्रभुलाई हामी प्रार्थना गर्नुपर्छ, प्रभु मलाई तपाईँको विश्वास योग्य छोरा, विश्वास योग्य छोरी, विश्वास योग्य नानी बनाउनुहोस्। म तपाईँको दृष्टिमा म विश्वास योग्य ठहरिन चाहन्छु, तपाईँको वचनको आधारमा म विश्वास योग्य ठहरिन चाहन्छु, म प्रार्थनाको जीवनमा विश्वास योग्य ठहरिन चाहन्छु, वचनको जीवनमा म विश्वास योग्य ठहरिन चाहन्छु, संगतिको जीवनमा म एउटा विश्वास योग्य हुन चाहन्छु। प्रभु मलाई बनाउनुहोस्, मलाई बनाउनुहोस्, म हुन्छु जसरी पनि हुन चाहन्छु। परमेश्वर प्रभुसँग चित्कार गर्नुपर्छ, प्रभुसँग माग्नुपर्छ। त्यो दिन, त्यो समय आउँछ हामी पनि अब्राहम जस्तो परमेश्वरको दृष्टिमा, परमेश्वरको अगाडि 100% हामी विश्वास योग्य नानीहरू हामी कहलाइन्छौँ। अनि 21औं शताब्दीका यो हाई टेक्नोलोजीको समयमा हामी एउटा विश्वास योग्य विश्वासीहरू, क्रिस्चियनहरू, आराधकहरू भएर संसारलाई प्रभाव पारिरहेको हुन्छौँ, संसारलाई जितिरहेको हुन्छौँ, संसारलाई येशूको जिउँदो साक्षीहरू हामीले दिइरहेको हुन्छौँ, संसारलाई येशूको सुसमाचारहरू हाम्रो जीवनबाट हामीले फैलाइरहेको हुन्छौँ। विश्वास योग्यता छैन, नति विश्वासै गर्दैन। स्वर्ग झार्ने प्रचार गरौँ, प्रभु झार्ने प्रचार गरौँ, हामीमा विश्वास योग्यता हामीमा छैन भने कसैले पनि विश्वास गर्दैन। विश्वास योग्यता आज हाम्रो जीवनको एउटा भाग हो,
अब्राहमको आराधनामा विश्वास योग्यता थियो भने प्रियहरू आजको बिहान हामीले यो शिक्षा सिकिरहेको छौँ। तपाईँ र मेरो आराधनामा विश्वास योग्यता हुनुपर्छ। यदि विश्वास योग्यतामा छैनौ भने अघि भने खाली थियो, त्यो झ्यालेर झ्याम्ठा मात्र हुन्छ। विश्वास योग्यता, अब्राहमको आराधनामा विश्वास योग्यता थियो। अन्तिम कुरा, तीनवटा अब्राहमको आराधनामा तीनवटा कुरा हामीले पायौँ। सेक्रिफाइस, बलिदानका कुराहरू, आज्ञाकारिताका कुराहरू, विश्वास योग्यताका कुराहरू। अब अब्राहमको आराधनामा अझै हामी के पाउँछौँ भन्दाखेरि चाहिँ अब्राहमले उसको आराधनामा चाहिँ उसले आफ्नो बहुमूल्य प्रेसियस कुरा चाहिँ परमेश्वरलाई चढाएको छ। उसको प्रेसियस कुरा चाहिँ परमेश्वरलाई दिएको छ। प्रेसियस कुरा के थियो? उसको सन, उसको छोरा थियो, बहुमूल्य छोरा परमेश्वरलाई दिएको छ। अनि अब्राहमको आराधना, जब परमेश्वरलाई अब्राहमले आराधना गरे, परमेश्वरलाई सेकेन्डरी कुरा, छनौट कुरा, भत्केको कुरा, बिग्रेको कुरा, उफ्रेको कुरा, थोत्रे भएको कुरा होइन, तर बहुमूल्य कुरा दिनुभएको छ अब्राहमको आराधनामा। आज प्रियहरू, तपाईँ र मेरो आराधनामा तपाईँ र मैले परमेश्वरलाई प्रेसियस कुरा, बहुमूल्य कुरा दिन पर्छ। नम्बर 1, हाम्रो प्रेसियस लाइफ, होइन? हाम्रो यो बहुमूल्य जीवन चाहिँ हामीले परमेश्वरलाई आराधनाको भेटी स्वरूप हामीले अर्पण गर्नुपर्छ। हाम्रो जवानीको दिन, जवानीको तागत, जवानीको जोस, अहिले हाम्रो जति पनि हाम्रो जवान, हाम्रो शरीरमा हाम्रो भएको जति पनि शक्तिहरू छ, त्यो कुरा आज हामी संसारको थोकहरूमा, छनी कुरामा भ्रमाउने, भुलाउने कुरामा हामीले नष्ट गर्नु हुँदैन। हाम्रो यो प्रेसियस लाइफ, हाम्रो बल, तागत, हाम्रो जोस जमर्को हुँदाखेरि हामीले परमेश्वरलाई हाम्रो जीवन दिन सक्नुपर्छ। हाम्रो यो लाइफ परमेश्वरलाई हामीले अर्पण गर्न सक्नुपर्छ। प्रभु, यो जीवन तपाईँको, तपाईँले लिनुहोस्। यो जीवनबाट तपाईँ मैले लिनुहोस्। मेरो जवानीको जोसबाट, मेरो जवानीको तागतबाट, मेरो जवानीको सम्पूर्ण ताबाट केवल परमेश्वर तपाईँको महिमा भएको होस्। यो जवानीको जोस, जवानीको तागत, संसारको कुराहरूलाई हामीले नष्ट गर्नु हुँदैन। यो जीवन फर्केर आउँदैन फेरि पनि प्रियहरू। बुढो भएर फेरि पनि म जवान भयो भने म परमेश्वरलाई मेरो यो जवानी दिन्थे, मेरो प्रेसियस लाइफ दिन्थे, हुँदैन प्रियहरू। समय, जीवन, पानी बगेर गएपछि कहिले पनि फर्किँदैन। जो अहिले छ बुझ्नुपर्छ। जवानी हुँदा, जीवन हुँदा, सामर्थ्य, शक्ति, बल, तागत हुँदा नै हामीले हाम्रो जीवनबाट